च्यानल का नया नया अपडेट पाउन को लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल साझेलाई, साथमा नोटिफिकेशन पाउन को लागि बेल बटन थिचिदिनुहुन अनुरोध छ। देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा न्यानो अभिवादन र स्वागत। मित्रहरु, आज म यस भिडियोमा कुन कम्पनीको आइपीओ खुलेको छ र कुन कम्पनी आइपीओ ल्याउने क्रममा रहेको छ, साथै कुन कम्पनीको राइट सेयर खुलेको छ र कुन कुन कम्पनीले राइट सेयर ल्याउने क्रममा रहेको छ लगायत अहिले खुलेका म्युचुअल फन्ड र खुल्ने म्युचुअल फन्डको बारेमा, साथै कुन कम्पनीले डेभेन्चर्स खोलेको छ र आउने डेभेन्चर्सहरूको बारेमा चर्चा गर्नेछु। मित्रहरु, यो भिडियो धेरै इन्फर्मेटिभ भएको हुनाले सुरुदेखि अन्तसम्म हेर्न हुन अनुरोध गर्छु। सेयर बजारमा नाफा कमाउनको लागि सेयर बजार सम्बन्धी करेन्ट इन्फर्मेसन र अपडेट्स राख्नु एकदमै जरुरी छ साथीहरू। जसर्थ यस च्यानलले सेयर बजार सम्बन्धी ताजा जानकारीमूलक भिडियोज प्रस्तुत गर्ने भएकोले च्यानललाई सब्स्क्राइब गरेर लाभ लिन हुन अनुरोध गर्छु। मित्रहरू, अहिले आइपिओको कुरा गरिरहँदाखेरि करेन्ट अवस्थामा एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेडको आइपिओ खुलेको छ र यो आज लास्ट डेट रहेको छ, तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को म्युचुअल फन्ड कम्पनी रहेको छ, लक्ष्मी उन्नत कोष, र यो अहिले खुलेको अवस्था छ। यसको डेट रहेको छ 2020 जुलाई 31 खुलेको हो र यो क्लोजिङ हुँदैछ 2020 अगस्त 5। त्यसै गरी राइट सेयरको कुरा गर्दाखेरि अपी पावर कम्पनीले 1:0.47% राइट सेयर खुल्न गइरहेको छ, तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी सिभिल लघुवित्त संस्था 1:1 रहेको छ, अर्थात् 100% 10 किता छ भने 10 किता एप्लाई गर्न सक्नुहुन्छ। र अपकमिङ राइट सेयरमा रहेको छ हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड 1:1, अर्थात् 10 किता छ भने 10 किता एप्लाई गर्न सक्नुहुन्छ। अर्को रहेको छ एनगढी ग्रुप पावर लिमिटेड 10:3, अर्थात् 10 किता सेयर छ भने 3 किता एप्लाई गर्न सक्नुहुन्छ। अर्को रहेको छ वरुण हाइड्रो पावर कम्पनी लिमिटेड 1:1 100% 10 किता छ भने 10 किता तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ राइट सेयर। र अर्को रहेको छ समृद्धि फाइनेन्स कम्पनी लिमिटेड, र यो पहिला वर्ल्ड मर्चेन्ट ब्याङ्किङको नामले जानिन्थ्यो, र यसमा तपाईँहरू 1:2 अर्थात् 200% सेयर एप्लाई गर्न सक्नुहुन्छ, 10 किता छ भने 20 किता सेयर एप्लाई गर्न सक्नुहुन्छ राइट सेयर। त्यसै गरी धेरै आइपिओजहरू पनि पाइपलाइनमा रहेको छ र म्याक्सिमममा हाइड्रो पावर कम्पनीजहरू रहेको छ पाइपलाइनमा, जस्तै कि तेह्रथुम पावर कम्पनी लिमिटेड, सिङ्गति हाइड्रो एनर्जी लिमिटेड, एमर्जिङ नेपाल लिमिटेड 5 लाख किता, त्यसै गरी ग्रिन लाइफ हाइड्रो पावर लिमिटेड 34,96,400 किता, माउन्टेन एनर्जी नेपाल लिमिटेड 19,68,027 किता सेयर खुल्न गइरहेको छ। र माउन्टेन एनर्जी नेपाल लिमिटेड यो स्थानीयवासीको लागि खोलिने भएको छ। अपकमिङ म्युचुअल फन्ड कम्पनी एनआइसी एसिया डाइनेमिक डेप्ट फन्ड रहेको छ 5 करोड किता, त्यसै गरी ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 12 करोड किता, सानिमा लार्ज क्याप फन्ड 10 करोड किता यो म्युचुअल फन्ड कम्पनी अपकमिङ इस्युजमा रहेको छ। र आइपिओको कुरा गरिरहँदा रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेड तुरन्त यो नेपाली सेयर बजारमा आइपिओ खुलाउने क्रममा रहेको छ र यो 63,00,000 किता प्राथमिक सेयर निष्कासन हुनेछ। त्यसै गरी साथीहरू, डेभेन्चर्सको कुरा गर्दा प्रभु ब्याङ्कको डेभेन्चर ऋण पत्र खुलिसकेको छ र यो श्रावण 19, 2077 श्रावण 23, 2077 यसको म्याद रहेको छ र यो क्लोज हुनेछ श्रावण 23 र ढिलोमा यो भ्राद्र 5, 2077 यो क्लोज हुनेछ। यसको इस्यु म्यानेजरमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। यसमा तपाईँहरू न्यूनतम 25 कितादेखि 3 लाख कितासम्म एप्लाई गर्न सक्नुहुन्छ र यो प्रति किता 1,000 रुपियाँ पर्छ साथीहरू, यो नोट गर्नुहोला। यो जेनरल आइपिओ जस्तो प्रति सेयर 100 रुपियाँमा एप्लाई गर्न सकिन्न, न्यूनतम 25 किता एप्लाई गर्नुपर्ने हुन्छ र प्रति किता 1,000 रुपियाँ यसको मूल्य रहेको छ। त्यसै गरी यो सर्वसाधारणको लागि 8 लाख किता डेभेन्चर्स इस्यु भएको हो र यसमा तपाईँहरू वार्षिक 10% ब्याज प्राप्त गर्न सक्नुहुन्छ र म्याचुअर्ड भइसकेपछि यसको साभा प्राप्त गर्नुहुनेछ र यसको म्याद 8 वर्ष रहेको छ र म्याचुरिटी भइसकेपछि तपाईँहरूले आफ्नो प्रिन्सिपल एमाउन्ट पाउनुहुन्छ र बिचमा तपाईँहरू इयरली इन्ट्रेस्ट 10% जुन तोकिएको छ त्यो पाउनुहुनेछ। त्यसै गरी अपकमिङ डेभेन्चर्समा रहेको छ सिर्जन ब्याङ्क बन्ड रहेको छ साथीहरू, यो गभर्मेन्ट बन्ड हो। अर्को रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड डेभेन्चर 2083
र यो 10.25% इन्ट्रेस्टमा प्राप्त गर्नुहुनेछ साथीहरु अर्को रहेको छ सानीमा डेबेन्चर्स 2086 10.25% त्यसैगरी अर्को रहेको छ एनसीसी ऋण पत्र 2086 यसमा 10.5% ऋण इन्ट्रेस्ट प्राप्त गर्न सक्नुहुन्छ त्यसैगरी अर्को रहेको छ बीओके डेबेन्चर्स 2086 10.25 एउटा कुरा के नोट गर्नुस् भने साथीहरु यो डेबेन्चर्स अथवा ऋण पत्रमा नेपालको डाटा अनुसार तपाई हेर्न सक्नुहुन्छ यो भन्दा अगाडि गुडविल डेबेन्चर्स खोलेको थियो जसमा 12% ब्याज प्राप्त गर्न सक्थ्यो भने अर्को आईसीएफसी मा पनि 12% इन्ट्रेस्ट रहेको थियो भने अब अपकमिंग डेबेन्चर्सहरुमा सबैभन्दा धेरै एनसीसी ऋण पत्र 2086 10.5% रहेको छ भने अन्यले 10.25% रहेको छ तसर्थ अहिले प्रभु बैंकले तपाईहरुलाई 10% मात्र ब्याज दिने भएको हुनाले इन्ट्रेस्टेड लगानीकर्ताहरुले इन्भेस्ट गर्न सक्नुहुन्छ र जो लगानीकर्ताहरु त्यो भन्दा धेरै इन्ट्रेस्ट प्राप्त गर्न चाहनुहुन्छ वेट गरेर यी आउने डेबेन्चर्सहरुमा अप्लाई गर्न सक्नुहुन्छ हस्त मित्रहरु यस्तै ताजा जानकारीमूलक शेयर सम्बन्धी भिडियोज हेर्नका लागि यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्न नभुल्नुहोस् थ्याङ्क फर वाचिङ दिस भिडियो केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नु होला म तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु